वैदेशिक रोजगारको लागि लिङ्गको आधारमा महिला र पुरुषलाई भेदभाव गरिएको छैन। त्यही भएर पछिल्लो समयमा पुरुष र महिला पनि वैदेशिक रोजगारमा गइरहेका छन्। चुलो र चौकामा मात्र होइन, सात समुद्र पारी उनीहरूले पुरुष र पौरख देखाएर सफलता चुबिरहेका छन्। त्यही भएर पछिल्लो समय इपिएस मार्फत दक्षिण कोरिया जाने नेपाली महिलाहरूको संख्या पनि बढेको हो। आकर्षक कमाइ हुने देशका रूपमा चिनिएको कोरियामा अहिले 45,000 हाराहारीमा नेपालीहरू रहेका छन्। कोरियामा पुरुष कामदार मात्र होइन, महिला कामदार पनि बेला बेलामा समस्यामा पर्ने गर्दछन्। उनीहरूका सहयोगका लागि विभिन्न सेल्टरहरू कोरियामा खुलेका छन्। नेपाली महिलाहरूको संस्था ओमन फर ओमनले महिलाका लागि छुट्टै सेल्टर सियुलको दोङदेमोनमा सञ्चालनमा ल्याएको छ। त्यही सेल्टरमा भेटिएकी काभ्रेकी सङ्गीता गुरुङ, स्याङ्जाकी गीता थापा, इटारीकी शारदा बराल र दोलखाकी मिना श्रेष्ठको भोगाई एउटै रहेको छ। कृषिमा काम गर्न इपिएसबाट गएका उनीहरूको सामूहिक पीडा एउटै छ, त्यो धेरै गाह्रो काम। त्यही भएर कम्पनी परिवर्तनका लागि अर्थात् अर्को सजिलो काम खोज्नका लागि उनीहरू सेल्टरमा आइपुगेका रहेछन्। अलिकति अब समस्याहरू हुने होइन, अब त्यस्तो धेरै फेसिलिटीहरू नहुने एग्रिकल्चर एरियामा, एग्रिकल्चर डिपार्टमा हामी नेपालबाट आउँदाखेरि अलिकति म्यानुफ्याक्चरिङमा भन्दा अलि ज्यादा समस्याहरू हुने गर्छ। टाउले अलि पोजिटिभली समाधानको बाटोहरू नअप्नाइसके पछाडि एग्रिकल्चरमा अलि समस्याहरू छन्, त्यसैले गर्दा हामी पैसा कमाउनुको लागि चाहिँ राम्रो छ। अब काम त गाह्रो नै हुन्छ, अब कमाउनु पर्ने पैसा धेरै राम्रै छ। तर काम गर्न सक्छु भनेर आएपछि गर्न सकिन्छ। ओमन फर ओमनकी अध्यक्ष पद्मा श्रेष्ठ समस्यामा परेका नेपाली महिलाहरूका लागि सेल्टर सञ्चालनमा ल्याएको बताउँछिन्। वुमेन फर वुमेन भन्नाले हाम्रो चाहिँ यो लेडिजहरूको विशुद्ध लेडिजहरूको सेल्टर हो भाइ। हामी चाहिँ महिलाहरू दुःख परेको दिदीबहिनीहरूलाई चाहिँ यहाँ लिएर आएर राखेका छौँ। उहाँहरूले यहाँ बसेर काम खोजेर काम गर्न जानुहुन्छ, कुनैलाई गाह्रो साह्रो परेको ठाउँमा हामीले पनि हेल्प गर्छौँ। यहाँ चाहिँ प्रायः जसो एग्रिकल्चरका महिलाहरू बढी आउनुहुन्छ। साउले चाहिँ काम राम्रो नदिने, तलब राम्रो नदिने, राम्रो व्यवहार नगर्ने, त्यस्तै बहिनीहरू प्रायः जसो चाहिँ साउकै पीडितहरू छन् बहिनीहरू। खास गरी कृषि, पशुपालन र प्याकेजिङको काम गर्नका लागि महिला कामदारहरू कोरियामा कार्यरत छन्। अर्कोतर्फ कोरियन नागरिकसँग विवाह गरेर गएका महिलाहरूका समस्या पनि धेरै आउने गरेको अध्यक्ष पद्माको भनाइ छ। समस्याहरू त भाइ समस्या छ, समस्या त एकदम धेरै छ र कति समस्याहरू भन्न सकिन्छ कति सकिन्न होइन। अब समस्या त अब यहाँ बिहा भएर आएका दिदीबहिनीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि पीडितै प्रायः जसो पीडितै देखिन्छ। उहाँहरूलाई पनि हामीले एक दुई चारजनालाई हामीले लिएर आएर उद्धार गरेर पठाएका छौँ। बहिनीहरू आउनुभएको एग्रिकल्चरमा आउनुभएको बहिनीहरू चाहिँ आएको एक दुई महिना नपुग्दैखेरि उहाँ चाहिँ के भन्छ के साउले टर्चर दिएर डिप्रेसन भएर हामीले नै यहाँ लिएर आएर दुई चार महिना राखेर औषधि गरायौँ। औषधि गराउँदा नि उहाँलाई अलिक केही कम भयो, आएकोभन्दा धेरै ठिक हुनुभयो। अनि हामीले नै हाम्रो सेल्टरले नै पैसा उठाएर टिकट काटेर पठाइदिउँ नेपाल, त्यस्तो दुई चारजनालाई गरियो। कोरियामा श्रमको ठुलो सम्मान छ। श्रमिकहरूले मेहनत गरेपछि हरेक महिना कम्तीमा पनि 2,00,000 रुपियाँसम्म कमाउन सक्छन्। तर राम्रो सिप र श्रमको अभावले गर्दा धेरै नेपालीहरू कोरियामा खट्न सक्दैनन्। नेपालमा ढिलो र आरामसँग काम गर्ने बानी परेका नेपाली युवा युवतीलाई चाँडो अर्थात् पाल्ली पाल्ली भनेर काम गर्न प्रेसर दिने गरेको ओमन फर ओमनकी सचिव रूपा गुरुङ बताउँछिन्। यहाँ कस्तो छ भने जे पनि छिटो गर्ने भन्ने कोरियाको चलनै छ क्या, पाल्ली पाल्ली उनीहरूको मुखमै जतिखेर पाल्ली पाल्ली साउको मुखमा हरेक टाइम पाल्ली भन्ने शब्द हुन्छ। छिटो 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 गर्नुहोस् भन्नको लागि पाल्ली पाल्ली हरेक कुरा पाल्ली पाल्ली भन्ने हुन्छ। अब हामीले हाम्रो नेपालमा एकछिन बसेर गरौँ न भन्ने सोचाइ हुन्छ, तर यहाँ चाहिँ छिटो सकौँ कसरी हुन्छ, बो छिटो सकौँ भन्ने सोचाइ हुन्छ होइन साउहरूको होइन। उनीहरूले पनि नकारात्मक सोच्न खोजेको त होइन, तर हामी कस्तो नि नेपालबाटै हाम्रो संस्कारै छिटो गरौँ भएन कि ढिलो गरौँ भन्ने संस्कार सिकिसकेका छौँ नि पहिल्यैदेखि। त्यसले गर्दाखेरि उनीहरूले सकेसम्म काम छिटो गरिदियोस् राम्रो गरिदियोस् भन्ने सोचाइ भएको भएर
खास चाहिँ समस्या भनेको चाहिँ हामीलाई त्यही छ अहिले चाहिँ। कोरियामा मात्र होइन विदेश गएपछि दुःख नै गर्ने भन्ने मानसिकता बोकेर आउनु पर्ने यहाँ कार्यरत महिलाको बुझाइ छ। कोरिया मात्र होइन हरेक कन्ट्रीहरूमा बाहिर भनिसकिसकेपछि अब हामीले अब कष्ट नै गर्छु दुःख नै गर्छु भनेर आएको हुन्छौँ। अब त्यहाँभित्रको प्रब्लमहरू चाहिँ अब आफूलाई परिसकेपछि परिहाल्छ। अब त्यो अरू कुराहरू मलाई त यो बाहिर मान्छेहरूको यस्तो यता सहयोग गर्छन् हेल्प गर्छन् अनि राम्रो हुन्छ भन्ने कुरा विश्वास लाग्दैन। कोरिया बाहिर देखे जस्तो सुन्दर मात्र नभएर धेरै कडा र गाह्रो काम गर्नुपर्ने हुन्छ। मानसिक रूपमा काम गर्ने र पैसा कमाउने उद्देश्य बोकेर आउन उनीहरूको आग्रह छ। कोरिया भाइ अब हेर्दा रमाइलो छ होइन, अब हामी हप्ता दिनभरि दुःख गरेर एक दिन रमाइलो गर्छौँ, हामीले फेसबुकहरूमा हेर्दाखेरि चाहिँ रमाइलो छ कोरिया, तर यहाँभित्र चाहिँ गाह्रो छ। कोरियामा सजिलो छैन काम गर्नलाई, एकदमै गाह्रो छ। र मैले चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने उहाँबाट आउने बहिनीहरूलाई प्रत्यक्ष रूपमा चाहिँ उहाँहरूलाई कसरी हुन्छ फिजिकली पनि गरेर पठाइदिनु होला कि। यो हामीले चाहिँ टिभीमा देखाउँछौँ नि, यो काम गर्ने त्यो काम गर्ने यस्तो गर्ने भनिन्छ, उहाँ देख्दा त टिभीमा देख्दा त रमाइलो पनि हुन्छ, हामीले कोरिया जानु छ रमाइलो हुन्छ, तर यहाँ आएपछि उहाँ बहिनीहरूले त्यहाँ गएर काम गर्न थालेपछि चाहिँ गाह्रो हुन्छ नि त बहिनीहरूलाई। विदेशी हावा लागेको छ सबैलाई होइन, कोरिया कोरिया भन्ने अब सबैले सुनेको जस्तो छैन कोरिया होइन, आफूले त्यत्तिकै अब उसमा भिडियोमा देखेको जस्तो छैन, आउँदा धेरै गाह्रो छ, समस्या छ। अब विशेष गरेर मानसिक रूपमै उहाँहरूले चाहिँ हामी काम गर्न जाने हो, काम गर्ने हो र पैसा कमाउने भन्ने सोचेर आउनु होला होइन सबैजना कोरिया छिर्दा। काम पनि अब नेपालमा जस्तो अब के गरे अब 2-4 घन्टा गरेर बस्ने होइन, पुरै 12 घन्टा गर्नुपर्छ। त्यसमा पनि अब एग्रिकल्चर भनेको प्रायः जस्तो सागपात टिप्नेमै उहाँहरूको काम बढी बढेको हुन्छ, अनि बसेर काम गर्ने घप्टी परेर काम गर्ने गर्दा ढाडको समस्याहरू पनि धेरै देखिन्छ होइन, साउहरू पनि कस्तो हुन्छ भने अब हामीले सोचे जस्तो हुँदैनन्। कुनै साउ राम्रा पनि हुन्छन्, छोरी जस्तो बनाएर पाल्ने साउ पनि हुन्छ, अनि कुनै साउले नकारात्मक हेर्ने साउहरू पनि हुनुहुन्छ होइन, त्यसले गर्दा त्यसरी नै बुझेर आउँदा धेरै राम्रो हुन्छ। यता कोरियामा नै कर्मथलो बनाएकी एनआरएल एसिया पेसिफिक महिला संयोजक जुनु गुरुङ पुरुष र महिलाले काम गर्न सक्ने बताउँछिन्। नेपाली महिलाहरूलाई सही बाटोमा हिँडेर सही काम गर्न र आफू जोखिममा बसेर काम नगर्न उनको अनुरोध छ। आत्मबल दरिलो बनाउने हो भने महिलाले पनि विदेशमा धेरै गर्न सक्ने गुरुङको भनाइ छ। विदेश गएर सबै पुरुषहरूले पैसा कमाउन सक्दाखेरि महिलाले जान हुन्छ र कमाउन पनि हुन्छ, तर आत्मबल चाहिँ एकदम दरिलो बनाएर कुनै पनि पुरुषभन्दा म कम छैन र मैले काम गर्न पनि सक्छु जे गर्न पनि सक्छु भन्ने एउटा अटोट लिएर अघि बढेको खण्डमा हामी महिलाहरूको लागि पनि भविष्य विदेश राम्रो छ। ताकि हामी महिलाहरू चाहिँ धेरै चाहिँ कस्तो हुँदो रहेछ भने अलिकति आत्मबल कमजोर बनाउने र अरूको कुरामा बढी प्रभावित लालायित हुने कारणले गर्दाखेरि कमजोरी देखिएको हो। वास्तवमा त्यो मनस्थिति मात्रै चेन्ज गर्यो भने हामी कुनै पनि ठाउँमा गएर पैसा कमाउन सक्छौँ। एसिया पेसिफिक क्षेत्रका महिलाहरूको अवस्था पुरुषभन्दा केही कमजोर बनाउन खोजिन्छ, तर महिला पनि कमजोर नभएको गुरुङ बताउँछिन्। महिला पुरुष एउटै हुन्, सबैको उत्तिकै क्षमता र सोच्ने क्षमता र काम गर्ने क्षमता हुन्छन्, तर शक्तिको कुरा गर्ने भने अलिकति बढी होला पुरुषमा, तर काम गराउने शैली र सोच्ने शैली सबै काम चाहिँ उस्तै हो। तर हाम्रो सोसाइटीमा कस्तो छ भने जब विदेशमा रोजगारको लागि महिला जान्छन् अलिकति चाहिँ फरक चाहिँ मैले के पाएँ भने अलि काम गर्दाखेरि उहाँहरू अलिकति भनौँ न एउटा कमजोर देखाउने अरूले र समाजबाट चाहिँ उनीहरूलाई विभिन्न कुराहरूबाट चाहिँ अलिकति भनौँ न कमजोर मनस्थिति बनाइसके पछाडि त्यहाँबाट काम गर्न गाह्रो हुने र पुरुषहरूबाट चाहिँ अलिकति चाहिँ विभिन्न एउटा फाइदा लिएर मात्रै उहाँहरूलाई सहयोग गर्ने त्यस्तो किसिमको चाहिँ समस्याहरू देखिराखेको छौँ। र विशेष गरेर यहाँ कोरियाको पनि मैले पहिल्यैदेखि पनि अब देख्दै आएको यहाँ बिहा गरेर आएको जति पनि महिलाहरू छन् उहाँहरू एउटा लोभ देखाएर चाहिँ जति विदेशमा बिहा गरेर आउँछ उहाँहरू पनि एकदम मानसिक टचरहरू बढिदिएर महिलामा एउटा किसिमको एउटा समस्याहरू भइराखेको थियो, अहिले त्यो धेरै कम भएको छ। त्यही भएर स्वदेश र विदेशमा रहेका नेपालीहरूको सामाजिक काम गर्नका लागि एसिया पेसिफिक क्षेत्रमा रहेका एनआरएनमा महिलाहरूको छुट्टै संयन्त्रको विकास र महिला फोरमले 1% 1 डलर अभियान
चाल्न थालिएको गुरुङको भनाइ छ। जब म निर्वाचित भएर आइसके पछाडि चाहिँ यहाँ कोरियामा कोरिया लगायत एसिया मुलुकमा जति पनि एनआरएनहरू छन् जो एनआरएनभित्र महिला सङ्गठनहरू चाहिँ थिएन कतिपय ठाउँमा र त्यो महिला सङ्गठनलाई चाहिँ महिला संयोजक मार्फत उहाँहरूको संयोजकत्वमा मेरो जुन लिडरसिपमा चाहिँ प्रत्येक एनआरएनभित्र चाहिँ महिला सङ्गठन विस्तार गर्दैछु। आइसिसी महिला फोरमबाट चाहिँ एउटा अभियान पनि चलाउन खोजिरहेको छौँ। कति युरोप अमेरिकातिर चाहिँ त्यो सुरु पनि भइसकेको छ र हाम्रो एसिया पेसिफिकभित्र पनि अब केही समय पछाडि हामीले 1% $1 एउटा अभियान चलाएर यहाँभित्रको जुन एसिया पेसिफिकभित्रको एनआरएनमा जति पनि अबद्ध हुनुहुन्छ या बाहिरको इच्छुक दाजुभाइ दिदीबहिनीहरूले प्रत्येकले एनआरएनलाई चाहिँ एनआरएन आइसिसी महिला फोरमलाई 1% $1 अभियानमा चाहिँ हामी सुरु गरेर केही आर्थिक कलेक्सन गर्नेछौँ। त्यो चाहिँ नेपालको प्रत्येक दुर्गम क्षेत्रमा स्वास्थ्यको लागि चाहिँ हामी क्याम्प गरेर युटेरस प्रोल्याप्स लगायत विभिन्न किसिमको महिलाहरूको समस्यामा चाहिँ त्यो लागू हुने गरी हामीले एउटा क्याम्प सुरु गर्नेछौँ। हो, महिला पनि पुरुष र जहाँ गएर पनि काम गर्न सक्छन् तर उनीहरूको आत्मबल दरिलो हुन जरुरी छ। अब घर दैलोमा मात्र होइन संसार छिचोल्न नेपाली महिला सक्षम छन्। बस इच्छा शक्ति र साहसको आवश्यकता छ।